बागमतीमा माथिबाट ढल जोडिदिने, तल बागमती सफा गर्न हिँड्ने, हामी यस्ता खालका छौँ। आफू रहेन अरू कुरा रहने हो, आफू नरहे के कुरा रहन सक्छ भन्ने कोणबाट हेरेको हुनाले यस्तो कुरा भइरहेको छ। परिणामभन्दा महत्त्वपूर्ण कुरा कारण हुन्छ। के कारणले आज हामी गरिब भयौँ? प्रकृति हामी बिना पनि बाँच्न सक्छ, तर हामी प्रकृति बिना बाँच्न सक्दैनौँ। त्यो भुट्यो गोद्यो यो भयो र चटकेले चाहिँ नेतृत्व पनि पायो, धन पनि कमायो। आज हाम्रो देशका नागरिक भन्ने बित्तिकै हामीप्रति ठाडो कानले हेर्ने, शङ्कालु नजरले हेर्ने, हामीलाई प्रताडित र अपमानित गर्ने यो भएको कुरा सत्य छ। खोल्ने बित्तिकै धेरै ठुलो सङ्ख्यामा चाहिँ अब युवाहरू स्वदेश फर्किने क्रम अलि बढ्दो छ। हाम्रा दिदीबहिनीहरू कङ्गोसम्ममा गएर नाच्नुपर्ने यस्तो अवस्था सिर्जना भएको छ। अबको भविष्य के हुन्छ होला भनेर एउटा डरलाग्दो चित्राङ्कन बाहिर आइरहेको छ। तपाईँहरूले पहिलो कदमको रूपमा यो 400 को सांसद सङ्ख्यालाई घटाएर बढीमा 150 होइन भने 110 मा ल्याउनुपर्छ। कमसेकम महिला मन्त्रालय महिलालाई दिए हुने हो, पद्मकन्याको क्याम्पससिप त महिलालाई बनाइदिए हुने हो। पार्टी विशेष सचिव राख्नु जरुरी छैन। एउटा मन्त्रालयमा एउटाभन्दा बढी सचिवको आवश्यकता छैन। वारीपट्टि आमा मरेकी छिन्, पारीपट्टि छोरो क्रिया, आमाको मुख हेर्न पाइन, क्रिया बस्न पाइन भनेको छ। मान्छेले जो कुरा होइन, जो कुरा गरेको छैन भन्छ, वास्तवमा उसको मनले त्यही नै कुरा होस्, त्यही नै कुरा गरिरहेको छु भनेर चाहेको हुन्छ। यो कोरोना पछाडिपट्टिको जुन परिस्थिति निम्तिले छ नेपालमा रोजगार व्यवसायहरू सञ्चालन गरिरहेका व्यक्तिहरूमा, उनीहरूमा त अझै ठुलो भयावह परिस्थिति निम्तिने सम्भावना देखिनेछ। कालापानीमा उसले त्यो गर्नुको पछाडि हाम्रो सुताहा, उसको हेपा नीति मात्रै जिम्मेवार छैन, हाम्रो सुताहा नीति पनि त्यतिकै जिम्मेवार। 15 दिनको बच्चालाई टुरो छोडेर तिनी हामी बीचबाट दिवंगत भइन्। महिलाहरू पनि असुरक्षित थिइन्। 70 जनाको सुरक्षा संयन्त्रको घेराभित्र हामीले एउटा नेतालाई पाल्नुपर्ने किन? मान्छे कहिले सानो ठुलो हुँदैन, छुत अछुत हुँदैन। यो भावनालाई कसरी हामीले दिन सक्ने? म के आह्वान गर्छु विश्वभरिका नेपालीहरूलाई, युवाहरूलाई, तपाईँहरू यहाँ आउनुहोस्, व्यथिति विकृतिको विरुद्धमा शक्ति दिनुहोस्, हामीहरू मिलौँ। 8 खरबभन्दा बढी रेमिटान्स पठाउँछन्, तर अघि पनि भने 79% भन्दा बढी उपभोग्य सामग्रीमै विनष्ट भएर जान्छ। फेरि जहाँबाट आएको त्यहीँ फर्केर जान्छ। जुन देशको 14%ले खाएको पानी चल्दैन, अरू कुरा चल्दैन, त्यो देशले स्वयंलाई अगाडि बढाउन 1000 चोटि सोच्नुपर्छ। कोरोनाले हामीलाई आज साँच्चै त्यो ठाउँमा ल्याएर छोडिदिएको छ। किनभने आज जोसँग विदेशमा जो बसेका छन्, जोसँग कागज छैन, उनीहरूले आज बाहिर आउन सक्ने अवस्था छैन। कृषि प्रधान मुलुक भनेका छौँ, नेपालको वन हरियो धन भनेका छौँ, तर आज हामीले फर्निचर हामीले इन्डोनेसियाबाट ल्याइरहेका छौँ। आजको कार्यक्रमको विषयवस्तुतिर प्रवेश गर्दैछौँ। मेरो देश म आफै बनाउँछु अन्तर्क्रिया कार्यक्रमका वक्ताको परिचय गराउन गइरहेको छु। म मोती माविबाट एसएलसी पास गरी महेन्द्र क्याम्पस धरानबाट स्नातक तह र 2037 सालमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तरमा विशिष्ट भई त्रिभुवन विश्वविद्यालयमा पेशागत जीवन सुरु गर्नुभएका उहाँले 2052 सालमा विद्यावारिधि हासिल गर्नुभएको छ। 37 वर्षको लामो प्राध्यापन पेशाबाट भर्खरै सेवानिवृत्त हुनुभएको छ। डिप्लोमेटिक हिस्ट्रीका एकमात्र प्रोफेसर, उत्कृष्ट राजनीतिक विश्लेषक, प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूलाई म अबको फ्लोर हस्तान्तरण गर्दै म इटली लेडी जेसिसकी महासचिव, आजकी कार्यक्रम सञ्चालिका थोरै समयका लागि ओझेल पर्न चाहन्छु। धन्यवाद। जय जेसिस। धन्यवाद। व्यतीत भएको मैले आफ्नो जीवनको प्रवृत्ति, शिक्षा, सहपाठीहरू यस्तो कमाएको, निर्माण गरेको क्षेत्र हो त्यो। धरानबाट धेरै माथि मेची अञ्चलको पूर्वोत्तर जिल्ला ताप्लेजुङमा मेरो जन्म भएको थियो। त्यति बेला हामीलाई त्यहाँबाट धरान आइपुग्न पैदल 4 दिन लाग्थ्यो। कुनै सडक त्यति बेला बनेको थिएन। धेरै मुस्किलले हामीहरू धरान झर्थ्यौँ, धनकुटा देख्थ्यौँ, त्यहाँको उकाली ओह्राली हिँड्थ्यौँ। सहर के हुँदो रहेछ भन्ने पहिलो मेरो नजरिया धरानले नै दिएको हो।
त्यसपछि हाम्रा इष्टमित्र आफन्तहरू झापातर्फ इटहरीतर्फ पनि आफन्त इत्यादि धेरै भएको क्षेत्रको रूपमा त्यो छ। अब किन हो नि जेसिसका साथीहरूले गएको 15 वर्षदेखि निरन्तर मलाई यस खालको मौका दिइरहेका छन्। 10-12 वर्ष अगाडि जस्तो लाग्छ मलाई पहिलो पटक दमकमा यस्तै खालको राष्ट्रिय कार्यक्रम थियो। त्यहाँ गगन थापा अहिले पनि म सम्झिन्छु, योगेश भट्टराई, राम कार्की र म वक्ता थियौँ। त्यसपछि फेरि सुरुङ्गामा जेसीका साथीहरूले अर्को एउटा कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो। माननीय सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, नेपालकी प्रथम महिला प्रधान न्यायाधीश, उहाँ पनि हुनुहुन्थ्यो, अन्य साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो। पछिल्लो पटक फेरि धनगढीमा यस्तै एउटा मौका जेसीका साथीहरूले मलाई दिएका थिए। अब अहिले फेरि इटहरीका लेडी साथीहरूले मेरो नाम यस उद्देश्यका लागि अगाडि बढेकोमा मलाई ठुलो गौरव जस्तो अनुभूति भएको छ। 6 महिना अगाडि मात्रै म फेरि इटहरीमा आएको थिएँ। त्यसभन्दा पहिला 1 वर्ष पहिला पनि त्यो ठाउँमा यो पृथ्वी दिवसको सन्दर्भमा नै आएको थिएँ र त्यहाँको चोकमा यो राष्ट्रिय एकीकरणको सन्दर्भमा अलिकति बोलेको थिएँ। मेरा धरानका मित्रहरू त्यो बेला आउँदाखेरि म पूर्व मन्त्री रामकुमार सुब्बाको आतिथ्य र अन्य साथीहरूको आतिथ्य म अहिले पनि सम्झिन्छु। त्यहाँका मेयरलाई मैले भेटेको थिएँ, द्वारिकलाल चौधरी। नवनिर्वाचित धरानका मेयरलाई बधाई दिनु पर्यो भनेर म मेरो मिडियाको टिमसहित नै धरान पनि पुगेको थिएँ। सञ्जेलजी जो विराटनगरका, उहाँलाई पनि हामीहरूले भेट्यौँ। त्यही टिमसँग अहिले म मेरै निवासमा यहाँ छु र त्यो टिमले निरन्तर मलाई सहयोग पनि दिइरहेको छ। यस्तो एउटा महत्त्वपूर्ण एउटा पृष्ठभूमिका बीच आज जे मौका फेरि यो लकडाउनको यस्तो अप्ठ्यारो अवस्थामा पनि जे साथीहरूले निर्माण गर्नुभएको छ, त्यसको लागि म पुनः एकपल्ट आफ्नो आभार प्रकट गर्न चाहन्छु। र सुरुमा साथीहरूले जो हाम्रो लेडी झा, अनि अशोक शङ्कर, श्यामसुन्दर पौडेल लगायतका साथीहरूले मेरो बारेमा केही शब्दहरू पनि खर्च गर्नुभयो। म जस्तो एउटा निरीह मान्छे जसको कोही छैन, केही छैन, कुनै पार्टीको होइन, त्यस्तो मान्छेको लागि पनि यति शब्द खर्च गर्नु भनेको हाम्रो जस्तो मुलुकमा ठुलो कुरा जस्तो लाग्छ मलाई। त्यो मेरो लागि अभाग्य पनि हो र यस्तै साथीहरूको पुञ्ज, यस्तै साथीहरूको प्रेरणा र थपथप्याइले आज म जहाँ छु त्यसको लागि म फेरि एकपल्ट साथीहरूप्रति आफ्नो आभार प्रकट गर्न चाहन्छु। रुसीमा एउटा उखान छ, मान्छेले जो कुरा होइन, जो कुरा गरेको छैन भन्छ, वास्तवमा उसको मनले त्यही नै कुरा होस्, त्यही नै कुरा गरिरहेको छु भनेर चाहेको हुन्छ भन्ने। मलाई राजनीतिक दलहरूका सफलता असफलता यो जोडकोड भन्दा पनि केबाट चाहिँ हामीले हाम्रो मुलुकलाई अगाडि लैजान सक्छौँ, के गरेर हामी जसरी अहिले विश्वव्यापी रूपमा हेपिएका छौँ त्यसबाट हामीले एउटा स्वाधीन र एउटा प्रतिष्ठाको जीवन बाँच्न सक्छौँ, त्यस्तो खालको क्याप्सुल हामीलाई चाहियो भन्नुभएको छ। स्वाभाविकै हो, युके जानु पर्यो भने, जर्मनी जानु पर्यो भने, अरू कयौँ मुलुकहरू जानु पर्यो भने भिसा पासपोर्टसम्म नचाहिने हाम्रो देश, आज हाम्रो देशका नागरिक भन्ने बित्तिकै हामीप्रति ठाडो कानले हेर्ने, शङ्कालु नजरले हेर्ने, हामीलाई प्रताडित र अपमानित गर्ने यो भएको कुरा सत्य छ। किनभने संसारभरि केही नभए पनि 52 लाख नेपालीहरू विभिन्न जोखिमयुक्त कामको लागि हामीहरू संसारभरिको श्रम बजारमा पेलिएका छौँ, ठेलिएका छौँ। त्यो काम निश्चय नै माथिल्लो स्तरको छैन, त्यो काम निश्चय नै तल्लो स्तरको छ। कुनै काम तलको माथिको त हुँदैन, तर हामीलाई जुन काम गराइन्छ त्यो कामलाई तलको नजरले नै हेरिन्छ। हाम्रा दिदीबहिनीहरू कङ्गोसम्ममा गएर नाच्नुपर्ने यस्तो अवस्था सिर्जना भएको छ। हाम्रा भाइ छोराहरू अफगानिस्तानदेखि इराकसम्ममा मारिन्छन्, बम ब्लास्टमा पर्छन्। आज पनि तारन्तार कोरोनाको क्रममा विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूको मलिन अनुहार देख्दाखेरि मलाई पीडा, आत्मपीडा हुन्छ, ग्लानीको बोध हुन्छ। सिमाना पारी अहिले पनि कोरोनाको नाममा भाइ छोराहरू दिदीबहिनीहरू रोकिएका छन्। वारीपट्टि आमा मरेकी छिन्, पारीपट्टि छोरो क्रिया आमाको मुख हेर्न पाइन, क्रिया बस्न पाइन भनेको छ। मलाई तारन्तार गौरीफन्टाबाट, टनकपुरबाट, बनबासाबाट र अन्यत्रबाट डाक्टर साहब बोलिदिनु पर्यो भन्ने आवाज आउँछ।
अब मित्रहरू अनुरोध गर्नुहुन्छ यो पाटोबाट विषयलाई नल्याइदिउँ, यी पाटाहरूको बारेमा हामीले प्रशस्त उद्घाटन गऱ्यौँ। अब हामीलाई चाहिएको कसरी हामी नवनिर्माण गर्न सक्छौँ, कसरी हामी यो देशलाई बनाउन सक्छौँ, कसरी हामी अगाडि जान सक्छौँ, यसको दबाई हामीलाई चाहियो, यस्तो भन्नुहुन्छ साथीहरू। त्यो कोणबाट हेर्दाखेरि जुन वेस्ट मिनिस्टरियल सिस्टम हामीले अवलम्बन गरेका छौँ, यो वेस्ट मिनिस्टरियल सिस्टमका जम्मा 5वटा आधारभूत तत्त्वहरू हुन्छन् भनिन्छ। त्यसमा पहिलो एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी, रिवार्ड एन्ड पनिसमेन्ट, राइट म्यान राइट प्लेस, यो 5वटा तत्त्व चाहिँ यो सिस्टमका ब्याकबोन हुन् भनिन्छ। यी 5वटा चिज भएनन् भने यो सिस्टमले कहिले पनि अगाडि जान सक्दैन र मुलुकलाई उसले जहाँ पुर्याउनु पर्ने हो, जे उसको गन्तव्य हो त्यहाँ पुग्न सकिँदैन भन्ने कुरा छ। यसो त कति मानिसहरूको भनाइ के छ भने लोकतन्त्र भनेको खालि अभिव्यक्तिको स्वतन्त्रता हो, सङ्गठित हुन पाउने स्वतन्त्रता हो, राजनीतिक अधिकार हो, त्यो भएपछि आफसे आफ अरू कुराहरू भइहाल्छन् भन्ने लोकतन्त्रका मसियाहरूको धारणा रहेको पाइन्छ। तर मेरो विचारमा यति मात्रै लोकतन्त्रको पर्याय हुन सक्दैन। सँगसँगै यसको लागि आर्थिक र सामाजिक सांस्कृतिक अधिकारहरूको पनि प्रत्याभूति हुनुपर्दछ। र कुनै पनि मुलुक यदि आत्मनिर्भर हुँदैन भने, जबसम्म कुनै पनि मुलुक आत्मनिर्भर हुन सक्दैन, त्यसले न स्वाभिमान पाउन सक्छ, न बाह्य हस्तक्षेपबाट बच्न सक्छ, न विदेशी बुटहरू हाम्रो देशमा बजारिनबाट रोक्न सकिन्छ। हामी इजरायललाई हेरौँ, साह्रै सानो मुलुक हो, त्यो साह्रै छोटो इतिहास छ, 50 वर्षको पनि इतिहास छैन त्यसको। 1948 मा त्यसको स्थापना भएको हो। त्यो अत्यन्तै समृद्ध र साधन स्रोत भएका अरबियन मुलुकहरूको बिचमा अवस्थित छ। अस्तित्वको लागि त्यसले रातदिन लडाइँ गर्नुपर्छ। तर इजरायलतिर कसैले पनि नराम्रो दृष्टिकोणले नजर उठाएर हेर्न सक्दैन। त्यो कसरी भयो त भन्दा विज्ञान, प्रविधि, स्वाभिमान, आत्मनिर्भरता जस्ता कुरामा उसले आफूलाई जहाँ उभ्यायो, प्रत्येक जुजहरू, साथीहरूले आज एउटा कुरा निकै राम्रो भन्नुभएको छ, मेरो देश म आफै बनाउँछु। त्यसको लागि जो जेसिसमा 18 देखि 40 वर्षका युवा समूहका मित्रहरू आबद्ध हुनुहुन्छ, उनीहरूको लागि मलाई लाग्छ यो निश्चय नै चुनिएको शीर्षक छ, राम्रो शीर्षक छ र अर्थपूर्ण शीर्षक छ। म एकपल्ट ब्रसेलको सहरमा हिँड्दै थिएँ। लामो लुगा लगाएका, ह्याट लगाएका, कालो ड्रेस लगाएका मानिसहरूको पङ्क्ति रात दिन देख्थेँ। यी मानिसहरू को हुन् भनेर मैले सोद्धा यी मानिसहरू इजरायलका हुन्, यी मानिसहरू यहुदी हुन् भनेर भन्थे। अनि यिनीहरूको यो पोसाक चाहिँ के हो त भन्दा चाहे गर्मी होस् चाहे जाडो होस्, उनीहरू आफ्नो पोसाकलाई कहिले पनि छोड्दैनन्, हर हमेसा यही पोसाकमा रहन्छन्। पन्जाबीहरूको कुरा पनि यही हो। धार्मिक दृष्टिकोणले मुस्लिम सम्प्रदायकाहरूको कुरा पनि यही हो। उनीहरूको आफ्नै पहिरन छ, उनीहरूको आफ्नै पोसाक छ। उनीहरूले आफ्नोपनलाई चाहिँ छोड्न सकेका छैनन्। त्यो एउटा पक्ष हो। र त्यो एउटा पक्षबाट तपाईँले भूमिको कोणबाट हेर्नुभयो भने इजरायलको 15% भूमि मात्रै कृषियोग्य छ, जबकि हाम्रो मुलुक 80% कृषियोग्य छ। तर इजरायलहरू अन्न निर्यात गर्ने मुलुकमा छन्, हामीहरू अन्न आयात गर्ने मुलुकमा छौँ। साथीहरूले भन्दा भन्दै पनि राजनीतिक दलहरूतिर प्रश्न नउठाउँ, यो कोणबाट नजाउँ, कसरी बन्न सकिन्छ, कसरी बनाउन सकिन्छ, कसरी आफ्नो योगदान गर्न सकिन्छ, त्योतिर केन्द्रित हौँ भन्दा भन्दै पनि दुर्भाग्य हामीले गएको 30 वर्षमा, अघि पनि मेरा मित्रले मलाई उद्धरण गर्नुभयो, मैले फेरि यो कुनै एकजना ठुला सन्त जो ओशो तपोवनका सन्त हुन्, स्वामी आनन्द हुन्, उहाँले रेडियो नेपालमा दिँदै गर्नुभएको एउटा अन्तर्वार्ताबाट उद्धरणमा गरेको हुँ। गएको 29 वर्षमा नेपालमा 182 राजनीतिक दलहरू खुले भने 3000 उद्योगहरू बन्द भए। म तपाईँहरूको सूचनाको लागि भन्छु, कार्पेट र गार्मेन्टमा मात्रै हाम्रो 6000 को रोजगारी थियो। हाम्रा दिदीबहिनीहरू, साना साना भाइ बहिनीहरू त्यहाँ काम गर्थे। तर त्यो उद्यमलाई पनि हामीले बिगार्यौँ। हाम्रो बाँसबारी छाला जुत्ता कारखाना थियो, रोजिन एन्ड टर्पन्टाइन, धरान जहाँ म पढेको थिएँ, इटरीबाट 18 किलोमिटर मात्रै नजिकमा पर्छ।
त्यहाँको जुन औद्योगिक क्षेत्र थियो त्यहाँ तिनकुनेमा, त्यहाँको औद्योगिक क्षेत्र, धनकुटामा औद्योगिक क्षेत्र थियो, विराटनगरमा औद्योगिक क्षेत्र थियो, धनगढीमा औद्योगिक क्षेत्र थियो, हेटौँडामा औद्योगिक क्षेत्र थियो, बालाजु औद्योगिक क्षेत्र थियो, पाटन औद्योगिक क्षेत्र थियो, सर्वत्र औद्योगिक क्षेत्रहरू थिए। लोकतन्त्रको नाममा साथीहरूले प्रतिगामीहरूले खोलेका कल कारखानाहरू भएको हुनाले भन्ने नाममा ती सबैलाई विनष्ट गर्नाले 52,000 जो युवा युवतीहरू आज संसारभरिको रोजगारीको बजारमा छरिन पुगेका छन्। त्यसको कारण त्यही थियो। त्यसकारण मैले यो कुरालाई उठाउनुपर्छ भन्ने हिसाबले नै मैले पटक पटक उठाइरहेको थिएँ। साथीहरूले त्यसमा आज जोड नदिउँ भनेको हुनाले म त्यतातिर गइरहेको छैन। अहिलेको जुन वर्ल्ड भिलेजको जुन अवधारणा छ, कोरोनाले पनि हामीलाई देखायो विज्ञान र प्रविधि पनि अहिले फिक्का छ। शक्ति राष्ट्रको शक्तिले पनि अहिले काम गर्दैन। अहिले भनेको पारस्परिक सद्भाव, पारस्परिक सहयोग नै मानिसको लागि अपरिहार्य छ, अनिवार्य छ। कति मानिसहरूले भनेको मैले सुने, प्रकृति हामी बिना पनि बाँच्न सक्छ, तर हामी प्रकृति बिना बाँच्न सक्दैनौँ। प्रकृतिलाई पनि हामीले उजाड बनाएका छौँ, पर्यावरण पनि हाम्रो आज बिग्रेर गएको छ। त्यसो भएको हुनाले हामीले आज यो जोखिम चाहिँ बेहोर्नु परिरहेको छ। हुँदाहुँदै पनि एउटा प्रश्न आज ज्वलन्त बनेको छ। संसारभरिका मुलुकहरू कोरोनाले आक्रान्त भइरहँदाखेरि पनि नेपालीहरू कसरी बच्न सकिरहेका छन् अहिलेसम्म पनि। प्रधानमन्त्रीको भनेर हिजो पनि मैले एउटा अभिव्यक्ति सुनेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो नेपालमा जति पनि कोरोनाको नाममा नाममात्रका मानिसहरूको दुःखद निधन भएको छ त्यो कोरोनाको कारणले होइन, WHO ले कोरोनाकै कारणले भन्नुपर्ने मानक दिएको हुनाले मात्रै हामीहरूले बाध्य भएर कोरोनाको कारणले भनेका हौँ। तर कोरोनाबाट कोही पनि नेपाली बितेको छैन भन्ने कुरा गर्नुभएको छ। प्रधानमन्त्रीको तहबाट त्यो कुरा आएको हुनाले मलाई लाग्छ त्यसमा ठुलो सत्यता होला। किन त यस्तो भन्दा आम रूपमा मानिसहरूको बुझाइ के छ भने वैज्ञानिकहरूले भोलि यसलाई फोरफारक गर्ने नै छन्, तर आम मानिसहरूको बुझाइ के छ भने हाम्रो रहनसहन, हाम्रो खानपान, हाम्रो प्रतिरोधात्मक क्षमता, जो हामीले मरिच हाल्छौँ, जो हामीले अदुवा हाल्छौँ, जो हामीले बेसार हाल्छौँ, मरमसला हाल्छौँ, हामी आमाले जुन विधिबाट खाना पकाएर दिने गरेको छ, हाम्रा दिदीबहिनीहरूले, हाम्रा गृहिणीहरूले, हाम्रा भाउजूहरूले जस्तो किसिमको खानपान दिने गर्नुभएको छ, वास्तवमा त्यसले हामीलाई प्रतिरोधात्मक क्षमता बढाइदिएको छ। अब विगतको कुरा गर्ने हो भने हामीले नेपाल अङ्ग्रेज युद्ध लडेर आएका छौँ। त्यो युद्धमा हामीले कहीँबाट पनि सहयोग पाएका छैनौँ। 1.5 वर्षभन्दा बढी त्यो युद्ध हामीले एक्लै लडेका हौँ। त्यत्रो ठुलो शक्तिसँग हामीले सामना गरेकै हौँ। हामीसँग हतियार थियो, हामीसँग खाद्यान्न थियो, हामीसँग बाटोघाटो केही नभए तापनि कुमाउबाट गढवाल पुग्न केही नभए यहाँबाट 3 महिनाभन्दा बढी समय लाग्थ्यो होला। हामीले कसरी निर्देशनहरू प्रवाह गऱ्यौँ होला, हामीले कसरी खाद्यान्नको जोह गऱ्यौँ होला, हामीले कसरी त्यो प्रतिरोधपूर्ण युद्ध लड्यौँ होला। अघि मित्रले भन्नुभयो हाम्रा पुर्खाहरूले त्यसरी बनाएको देशमा आज कसरी विदेशी बुटहरू बज्रिएका छन्, आज कसरी हाम्रो भूमि विचलन भएको छ। मैले साथीहरूलाई बारम्बार भन्ने गरेको छु के भने यो परिणाम मात्रै हो। यो परिणामभन्दा महत्त्वपूर्ण कुरा कारण हुन्छ। के कारणले आज हामी गरिब भयौँ, के कारणले आज हामी निर्धन भयौँ, के कारणले आज हामी बेरोजगार भयौँ, किन हामीले विदेशमा जानु पर्यो, किन हाम्रा दिदीबहिनीहरूले बजारमा आउनु पर्यो। हामीसँग के छैन, हामीसँग पानी छैन कि, हामीसँग खानी छैन कि, हामीसँग माया छैन कि, हामीसँग माटो छैन कि, पुर्खाले हामीलाई यो धरती दिएका छैनन् कि, के छैन हामीसँग। आज युरोपमा कोरोनाको जुन कहर छ, अमेरिकामा जो कोरोनाको कहर छ, त्यहाँको वातावरण, त्यहाँको पर्यावरण, त्यहाँका अरू प्राकृतिक संयोजनहरूको जुन किसिमको विरोधाभास छ, त्यसले गर्दा उनीहरूको प्रतिरोधात्मक क्षमता कमजोर भएको हुनाले आज कोरोनाको कहर त्यहाँ बढी छ भनिएको छ। तर हामीसँग तातो पनि छ, हामीसँग चिसो पनि छ, हामीसँग जङ्गल पनि छ, हामीसँग मङ्गल पनि छ, हामीसँग पानी पनि छ, हामीसँग खाने पनि छ। तर हामी अभावग्रस्त छौँ, तर हामी बेरोजगार छौँ। हामीले रोजगारीकै कुराबाट हामीले हेऱ्यौँ भनेदेखि, वैदेशिक रोजगारीकै कुराबाट हामीले हेऱ्यौँ भनेदेखि 2046 साल ताका हाम्रा जम्मा 6000 युवाहरू मात्रै रोजगारीको लागि बाहिर जान्थे। तर आज सरकारी आँकडा अनुसार पनि त्यो सङ्ख्या 52,000 भएको छ। तर निजी क्षेत्रले त्यो सङ्ख्या 80 लाखभन्दा बढी भएको आकलन गरेको छ। हरेक दिन 15 देखि 1600 युवाहरू रोजगारीको लागि अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर उठ्थे। तर खुला सिमानाबाट कति नेपालीहरू बाहिर जान्थे होला। मलाई लाग्छ धरान इटरी क्षेत्रकै यो केस हुनुपर्छ।
2 वर्ष अगाडि तिनीहरू मेक्सिकोबाट अमेरिका जानको लागि चोरी बाटोबाट अगाडि बढिरहेका थिए। बीच बाटोमा पुगेपछि जहाज हरायो, ती मानिसहरू त्यहीँ मरे, ती मानिसहरू त्यहीँ सकिए। आज नेपालीहरू यसरी मर्नु परिरहेको छ। यता हामीले हिजोको एउटा औद्योगिक प्रक्रियालाई हेऱ्यौँ भनेदेखि हाम्रो कुल गारस्थ उत्पादनमा औद्योगिक क्षेत्रले 14% योगदान गरेको देखिन्छ भनेदेखि अहिले त्यो घटेर 6%मा आएको पाइन्छ। रेमिटान्सको 30%ले गर्दाखेरि हाम्रो मुलुक कुनै प्रकारले चलेको भए तापनि पर्यटन क्षेत्रमा अहिलेको कोरोना लगायतको विषयले जुन विषम परिस्थिति हाम्रो अगाडि उत्पन्न भएको छ, अबको भविष्य के हुन्छ होला भनेर एउटा डरलाग्दो चित्राङ्कन बाहिर आइरहेको छ। अघि पनि साथीहरूले भन्नुभयो 5 लाख मानिसहरू बाहिरबाट नेपाल आउने सम्भावना छ, तर यो सङ्ख्या 20 लाखभन्दा बढी हुने अर्को अनुमान पनि छ, किनभने 70% भन्दा बढी नेपालीहरू विश्वबाट अब स्वदेश फर्किनेपट्टि छन्। उनीहरूले यो देशमा आउनु स्वाभाविकै छ। म स्वागत पनि उनीहरूलाई गर्न चाहन्छु। उनीहरू यहीँ आउनुपर्छ। उनीहरूको घर यही हो, उनीहरूको भाग्य यहीँ छ, उनीहरूको भविष्य यहीँ छ। उनीहरूका पूर्वज आमा बाबुहरू यहीँ बिते, उनीहरूका भाइ छोराछोरी यहीँ छन्। आज परिवारमा विचलन आएको छ, त्यो परिवारलाई जोड्नुपर्ने छ। तोडिएको परिवारलाई हामीले फेरि जोड्नुपर्ने छ र हामीले हाम्रो देशलाई अझ राम्रो बनाउनु पर्ने छ। त्यस्तो बनाउनको लागि म मेरो देशमा आफै के गर्न सक्छु, के योगदान गर्न सक्छु र कसरी यसको लागि योगदानी हुन सक्छु भन्ने आजको जुन थेम छ, मैले अघि पनि भने त्यो निकै नै राम्रो छ, मर्मस्पर्शी छ र विचारणीय छ। गएको वर्ष म सेन्ट पिटर्सबर्ग पुगेको थिएँ। बजारमा सडकमा हिँड्ने बित्तिकै मलाई मुखबाट फोहोर आयो। मैले मुखबाट फोहोर निकालेँ, तर मैले त्यो फोहोर त्यहाँ कहीँ पनि फाल्न सकिनँ। निकै अगाडि बढेँ, फाल्ने मलाई आँटै आएन, किनभने मेरो सुत्ने ओछ्यानभन्दा पनि त्यो सडक राम्रो थियो, सुकिलो मुकिलो थियो, एकदम सफाइ थियो। त्यो फोहोर मैले मुखमै बोकिराखेँ। अलिक धेरै पर पुगेपछि खप्न नसकेपछि गोजीबाट न्यापकिन झिकेर मैले त्यो फोहोरलाई त्यो न्यापकिनमा राखेँ र निर्दिष्ट ठाउँमा पुगेपछि मैले त्यसलाई फ्याँकेँ। तर आज हामी आफ्नै सडकलाई, आफ्नै बाटोघाटोलाई, आफ्नै घरलाई पनि व्यवस्थित तरिकाले कुहिएको फोहोर कहाँ फाल्ने, नकुहिएको फोहोर कहाँ फाल्ने। बेलायतको सिस्टम के छ भने तोकिएको निर्दिष्ट ढङ्गमा कुहिएको फोहोरलाई कुहिएकोमा फाल्नुपर्छ, नकुहिएकोलाई नकुहिएकोमा फाल्नुपर्छ। कसैले पनि कुहिएकोलाई नकुहिएकोमा, नकुहिएकोलाई कुहिएमा हाल्यो भनेदेखि त्यसको लागि तुरुन्त पेनल्टी आउँछ, सजाय आउँछ। उनीहरू त्यसको लागि जिम्मेवार हुन्छन् र जिम्मेवारीपूर्ण तरिकाले सोच्छन्। त्यति मात्रै होइन, हामी नै पनि, जो मैले अघि आफ्नो दृष्टान्त दिएँ, हामी नै पनि चाहे सवारी चालकको कुरा गरौँ, चाहे लाइनमा उभिने कुरा गरौँ, चाहे गाडीमा चढ्ने कुरा गरौँ। म एकचोटि जिनेभाको सडकमा थिएँ, बसमा चढ्नुपर्ने भयो। त्यहाँ लाइन लाग्ने सिस्टम रहेछ, मलाई त्यो थिएन। त्यहाँका मान्छे लाइनमा लागेको देखेर हामीहरू पनि लाइनमा लाग्यौँ। साह्रै साना बच्चाहरू, 5-6 वर्षका बच्चाहरू पनि लाइनमा लागेको त्यस्तो हामीले देख्यौँ। लाइन बसमा प्रवेश गर्नुभन्दा पहिला त्यहाँ टिकट काट्नुपर्ने रहेछ। 5-6 वर्षको बच्चालाई टिकट काट्न समयको कारणले सम्भव भएन, तर उनीहरूको परीक्षा छुट्ने सम्भावना थियो। तैपनि उनीहरूले तिमीहरूको परीक्षा छुट्छ भन्दा भन्दै पनि ती बच्चाहरू त्यहाँ चढ्न मानेनन्। उनीहरूको परीक्षा छुटे पनि सिस्टमलाई उनीहरू उल्लङ्घन गर्नेपट्टि हुँदैनन्। अब हामी फर्केर हेरौँ, हाम्रो यहाँ के छ त? हाम्रो बोलीचालीको सिस्टम के छ? गाडीमा स्मोकिङको सिस्टम के छ? सामान बजारमा किन्न जाँदाखेरिको के छ? सानाभन्दा साना कुरादेखि हामीहरूले जिम्मेवार हुनुपर्ने छ। र जे उमेर समूह तपाईँहरूको जेसिसको अनुशासनअनुसार जे उमेर समूह 18 देखि 40 भनिएको छ, 18 भन्दा तलकै उमेरदेखि मानिसहरूले आफ्नो कस्तो ह्याबिट हुने त्यो निर्दिष्ट हुँदो रहेछ। तपाईँले 12 वर्षको उमेरमा, तपाईँले 13 वर्षको उमेरमा, 9 वर्षको उमेरमा जे आनीबानी विकास गर्नुहुन्छ, मसिनो बोल्ने, सिनियरलाई मान्ने, गुरुलाई मान्ने, स्मोकिङ नगर्ने, पब्लिक ठाउँमा हो हल्ला नगर्ने, मादक पदार्थ नखाने, खाए पनि संयमित भएर खाने, यस्तो कुरा हामीले त्यो उमेरभन्दा तल नै सिक्नु पर्दो रहेछ। तर दुर्भाग्यको कुरा अहिले मैले भन्नु नै पर्छ, सबैभन्दा यो समस्या मैले आज युवा समूहमा नै देखेको छु। तपाईँ देखिरहनु भएको छ, विद्यार्थी युनियनको निर्वाचन 20 वर्षदेखि हुन सकिरहेको छैन। त्यसको एउटै कारण के हो भने चरम भ्रष्टाचारका केन्द्रबिन्दुहरू आज विद्यार्थी युनियनहरू भइरहेका छन्। आज हाम्रा सरकारी संयन्त्रमा पुगेका अथवा राजनीतिको माथिल्लो तहमा पुगेका नेतागणहरू किन भ्रष्ट छन् भन्दा उनीहरूले तीदेखि त्यो सिकेर आएका
हुँदा रहेछन्। किन उनीहरूले त्यो सिक्नु पर्दो रहेछ भने त्यो नगरिकन राजनीति नटिक्दो रहेछ। कुनै पनि सहरमा तपाईँले हेर्नुभयो, कुनै पनि राजनीतिक दलमा तपाईँले हेर्नुभयो भने जोसँग साधन बढी छ, जोसँग स्रोत बढी छ, जोसँग आर्थिक स्रोतहरू छन्, तिनीहरूले मात्रै आफ्नो राजनीतिलाई पनि निर्वाह गर्न सकेका छन्। जोसँग त्यो छैन उनीहरू राजनीतिमा बिलाएर गएका छन्। मोहनचन्द्र अधिकारीहरूको कुरा त्यही हो, भीमबहादुर तामाङहरूको कुरा त्यही हो। अरू जति पनि सिनियर मोस्ट तपाईँ देखिरहनु भएको छ, शैलेशा आचार्यको राजनीति सफल हुन सकेन किनभने त्यो चिज उहाँमा थिएन। उहाँ त्यागबाट आउनुभएको थियो, आदर्शबाट आउनुभएको थियो। उहाँको राजनीतिक दिशासँग, राजनीतिक दलसँग, विचार दर्शनसँग कसैको सहमत हुन पनि सक्छ, नहुन पनि सक्छ, तर उहाँमा त्यो पना नभएको हुनाले क्रमशः उहाँ राजनीतिबाट विरक्तिएर जानुभयो। आखिरी उहाँ चाहिँ डिप्रेसनमा जानुभयो। त्यही अवस्थामा उहाँ दिवंगत हुनुभयो। राजनीतिमा जसरी आज भ्रष्टीकरण र उपभोक्तावादको चाहिँ वर्चस्व कायम भएर गएको छ, फलस्वरूप कसैले पनि मुलुकलाई कसरी बनाउने यो कोणबाट राजनीतिलाई बुझिराखेको छैन। समाज सुधारका क्षेत्रमा पनि यी कुराहरू भइरहेका छन्। मानिसहरूले मैले कसरी मेरो देश बनाउने, मेरो देश बने त म बनिहाल्छु भन्नुभन्दा पनि म नबनिकन केही पनि कुरा बन्दैन। आफू रहेन अरू कुरा रहने हो, आफू नरहे के कुरा रहन सक्छ भन्ने कोणबाट हेरेको हुनाले यस्तो कुरा भइरहेको छ। विश्व बजारमा हाम्रा नेपालीहरू गए पनि 30% भन्दा बढी रेमिटान्समा हाम्रो योगदान भए तापनि जे साधनहरू, जे स्रोत उहाँहरूले लिएर आउनुभएको छ त्यसमध्ये 79% भन्दा बढी उपभोग्य सामग्रीहरूमा खर्च भइरहेबाट त्यो पैसा जहाँबाट आएको त्यहीँ गइरहेको छ। अघि साथीहरूले भन्नुभयो हामीले विदेशकै लुगा लगाएका छौँ, विदेशकै भाषा बोलेका छौँ, विदेशकै साधन स्रोतहरू प्रयोग गरेका छौँ। स्वाभाविकै छ, जब विदेशको उत्पादन हामीले प्रयोग गरेको छ भनेदेखि आज 1.5 करोडभन्दा बढीको त हामी कृषिजन्य सामग्रीहरू ल्याउने अवस्थामा भएका छौँ। कृषि प्रधान मुलुक भनेका छौँ, नेपालको वन हरियो धन भनेका छौँ, तर आज हामीले फर्निचर हामीले इन्डोनेसियाबाट ल्याइरहेका छौँ। आज हामीले हिन्दू राज्य भनेका छौँ, तर नेपालमा हिन्दू धर्मीहरूले लगाउने जुन पवित्र जनै छ त्यो जनै हामीले चाइनाबाट लिएर आइरहेका छौँ। त्यो जनै मात्रै हामीले 5 करोडको ल्याइरहेको भन्ने देखिराखेको छ। हामीले जो खरानी प्रयोग गर्छौँ सिमेन्ट उद्योग इत्यादिको लागि 13 करोडको त त्यो खरानी मात्रै ल्याइराखेका छौँ र पानी नै पानीको मुहानमा उभिएको यो देशमा हामीले पानीसम्म आयात गर्नु परिरहेको विगत तथ्याङ्कहरूले देखाइरहेको एउटा यस्तो स्थिति छ। त यो कुरा कसले गर्ने हो त? म एउटाले चाहिँ स्वदेशको चिज प्रयोग गर्छु भनेर स्वदेशी उद्योगहरूको प्रवर्धन हुने कि मेरो राष्ट्रिय मूल प्रवाह नै स्वदेशी उद्योगहरूलाई जोड दिने खालको हुनुपर्ने? के गरेर चाहिँ कुनै पनि युवाले स्वदेशी पहिरन लगाउने, स्वदेशी सोच ग्रहण गर्ने, स्वदेशी भाषालाई जोड दिने त्यसका के विधिहरू हुन सक्छन्? तपाईँलाई म केही दृष्टान्तबाट भन्छु। जुन बेला हामीहरू काठमाडौँमा पढ्थ्यौँ त्यो बेला पद्मकन्याका छात्राहरूले यो पहेँलो रङको साडी चाहिँ क्याम्पसको पोसाकको रूपमा लगाएको हुन्थ्यो। त्रिभुवन विश्वविद्यालयभित्र पनि दौरा सुरुवाल कोट टोपीको चलन थियो। सरकारी कर्मचारी राजनीतिक नेताहरूले पनि त्यही किसिमले लगाउनु पर्थ्यो। हामीले त्यसमा चाहिँ पुरातन पन्थ देख्यौँ, पञ्चायत व्यवस्थालाई देख्यौँ। तर अहिले फर्केर हेर्दाखेरि त्यहाँभित्र पनि उद्यमशीलताको एउटा प्रक्रिया चाहिँ परोक्ष रूपमा चाहिँ प्रवेश भएको रहेछ। फलस्वरूप हाम्रो घरेलु उद्योगमा चाहिँ तान बुन्ने कीर्तिपुरका महिलाहरू त्यही तान बुनेर रोजगारी लिन्थे। हामीहरू पाल्पा जान्थ्यौँ। पाल्पा जाँदा सबै नेपालीहरूको एउटै धोको हुन्थ्यो, पाल्पाको एउटा ढाका टोपी लिएर आउँ। जब म ताप्लेजुङबाट तेर्थुम बसन्तपुरको बाटो धनकुटा गुराँसे हुँदै ओह्रालो झर्थेँ, त्यहाँ ढाका टोपीहरू अनिवार्य रूपमा हामीले एउटा किन्थ्यौँ, 2टा किन्थ्यौँ। परोक्ष रूपमा हामीले ढाका टोपीलाई, ढाका उद्योगलाई, घरेलु उद्योगलाई जोड दिएको हुँदो रहेछ। म भोजपुरमा बसेँ, त्यहाँबाट हामीहरू खुकुरी ल्याउँथ्यौँ। खुकुरी उद्योगले त्यहाँ प्रोत्साहन पाएको थियो। भोजपुरको बजारमा टक्सार छ, त्यहाँ साक्यहरूले चाहिँ यो भाँडा बर्तनको कामहरू गर्छन्। लोटाहरू, अब हामीले यो कपहरू, यो हाम्रो काँसको थालहरू, भाँडा बर्तनहरू, करुवाहरू, त यो सारा कुराबाट चाहिँ हाम्रो मुलुकको चाहिँ अर्थतन्त्र धानिएको रहेछ। उद्यमशीला, श्रमशीलता मानिसहरूले त्यहाँ काम गरेका रहेछन्। यही माध्यमबाट हामीले राजस्वलाई चाहिँ बढाएका रहेछौँ। अन्ततः हामीले हाम्रो देशको अर्थतन्त्रलाई धानेका रहेछौँ र हाम्रो मुलुक एउटा कुनै न कुनै आर्थिक एउटा हैसियतमा उभिएको रहेछ। त यो विधिबाट हाम्रा पुर्खाहरूले, हाम्रा पूर्वजहरूले यो देशमा ल्याएको रहेछ भन्ने
मलाई अनुभूति हुँदै गयो। धेरै पछि म पाल्पामा एउटा कार्यक्रममा पुगेको थिएँ। पाल्पा आइहाल्यो, अब एउटा टोपी त लानै पर्यो, ढाकाको टोपीलाई प्रोत्साहन दिनै पर्यो भनेर म एउटा पसलमा पुगेको। के गर्नुहुन्छ डाक्टर साहब, अब समय त्यो रहेन, अब त यो ढाकाको टोपी त नाम मात्रै पाल्पाको, वास्तवमा यो पाल्पामा बन्छ, पाल्पामा बन्दैन, गोरखपुरमा बन्छ भन्नुभयो त्यहाँको साहुजीले। म छक्क परेँ, कसरी र, यो त पाल्पामा बन्ने होइन? त्यो भन्दाखेरि उहाँले भन्नुभयो जब माओवादी जनयुद्ध सुरु भयो त्यसपछि औद्योगिक अशान्ति र असुरक्षाले गर्दा हामीले त्यो चिजलाई यहाँ उत्पादन गर्न सकेनौँ। त्यसपछि हामी गोरखपुरबाट ढाका बुनेर लिएर आउँछौँ। पाल्पामा त खालि काट्ने कुट्ने र सिउने धिउने कुरा मात्रै हुन्छ, पाल्पाको भन्नु नै बेकार छ भनेपछि म छाँगाबाट खसे जस्तो भएँ। यो एउटा दृष्टान्त मात्रै हो। हेर्दा हेर्दै हाम्रा उद्योगहरू बन्द भए, हेर्दा हेर्दै हाम्रा ढाका टोपीहरू बन्द भए। म एकचोटि स्विजरल्यान्डमा एउटा कार्यक्रममा गएको थिएँ। म ढाका टोपी भोजपुरमा बनेको कोगटीको पहेँलो दौरा सुरुवाल अनि सङ्खुवासभामा बनेको यो अल्लोको कोट, तेर्थुममा बनेको ढाकाको टोपी लगाएर म चट्ट पर तल निस्केँ। साथीहरूले भने डाक्टर साहब तपाईँले यो लुगा लगाइदिनु भएन, तपाईँले यो लुगा लगाइदिनु भयो भने तपाईँसँग हामी हिँड्नै सक्दैनौँ, किन तपाईँ यस्तो कुरा गर्नुहुन्छ, यो लुगामा त्यत्रो खोट के छ भनेपछि उहाँहरूले भन्नुभयो यसमा दरबार गनाउँछ, यसबाट दरबारिया झल्किन्छ, तपाईँ दरबारिया हो भन्ने सङ्केत जान्छ, यो काम हामी गर्न सक्दैनौँ भनेपछि म छक्क परेँ। कुनै किसिमले त्यो कुरा त्यहाँ मिलाएँ। अर्को वर्ष म सौल गएको थिएँ कोरियामा, फेरि म त्यही पोसाकमा बाहिर निस्केँ। त्यही पोसाकमा बाहिर निस्केपछि साथीहरूले त्यहाँ के भने यो ड्रेस लगाएर त हिँड्नु हाम्रो लागि धेरै असुरक्षा हुन्छ, धेरै खतरा हुन्छ, बाहिर लिएर जान सक्दैनौँ। म फेरि छक्क परेँ, तपाईँहरू किन यस्तो दुश्मनी गर्नुहुन्छ आफ्नो देशको पहिरन, आफ्नो देशको पोसाक। अन्धराष्ट्रवादमा म पनि विश्वास गर्दिनँ, पोसाकमा राष्ट्रियता हुन्छ भन्ने कुरा म पनि मान्दिनँ, तर स्वदेशभित्र यो गर्न सकिएन। कमसेकम विदेशमा आएको बेला, विदेशका कार्यक्रमहरूमा आएको बेला यति त गरौँ, तपाईँहरू थोरै त कृपा गर्नुहोस् हामीमाथि भन्दा उहाँहरूले भन्नुभयो डाक्टर साहब त्यो त हो, तर हामीलाई यसबाट असुरक्षित गराउँछ यसले भन्ने कुरा गरेपछि किन कसरी असुरक्षित हुन्छ भन्दाखेरि उहाँहरूले भन्नुभयो धेरैजसो नेपालीहरू विदेशमा गैर कानुनी रूपमा बसिराखेको अवस्था हुन्छ, भिसाको डेट एक्सपायर भइरहेको हुन्छ, तपाईँले लगाएको लुगा डिस्टिङ्क्ट भएपछि हामी आँखाको तारो हुन्छौँ, यसरी हाम्रो रोजगारी जान्छ, यसरी हाम्रो रोजगारी गुम्छ भनेपछि म स्तब्ध भएँ। त्यो अहिले म सम्झिराखेको छु, 25 वर्ष 20 वर्ष अगाडिको यो कुरा हो। कोरोनाले हामीलाई आज साँच्चै त्यो ठाउँमा ल्याएर छोडिदिएको छ, किनभने आज जोसँग विदेशमा जो बसेका छन्, जोसँग कागज छैन, उनीहरूले आज बाहिर आउन सक्ने अवस्था छैन, स्वास्थ्यको इन्सुरेन्स त्यहाँ हुँदैन, उपचार गराउन सक्ने अवस्था हुँदैन। यसरी विश्वभरि नेपालीहरू अप्ठ्यारोमा परिराखेका छन्, असहजता उनीहरूले अनुभूति गरिराखेका छन्, रोइरहेका छन्। इजरायलबाट मलाई फोन आउँछ, बङ्गलादेशका विद्यार्थीहरू, एमबिबिएस पढ्ने विद्यार्थीहरू मलाई फोन गरिरहेका हुन्छन्, भारतका विभिन्न सहरबाट मलाई भनिराखेका हुन्छन् डाक्टर साहब यो आवाज उठाइदिनु पर्यो। बैतडीबाट फोन आइराखेको हुन्छ मलाई, गौरीपाण्डाबाट मलाई फोन आइराखेको हुन्छ। त यसको सन्दर्भमा के गरेर हामीले चाहिँ आफ्नो देशको लागि केही कुरा गर्न सक्छौँ र के योगदान गर्न सक्छौँ भन्ने जुन विषय यसैको आलोकमा हेर्नै पर्ने हुन्छ भन्ने मलाई लागिराखेको छ। अहिले विश्वको जुन व्यवस्था छ यो व्यवस्थाले गर्दाखेरि ग्लोबल भिलेजको जो ग्राउन्ड रियालिटीको जुन स्थिति छ यसमा एक्लै रूपमा केही गर्न सकिँदैन। कत्तिकै राष्ट्रवादी हुँ भन्दा भन्दै पनि यो विश्व व्यवस्थाबाट हामी अलग हुन सक्दैनौँ, किनभने एउटा चिज यहाँ उत्पादन हुन्छ, एउटा औषधि यहाँ उत्पादन हुन्छ। मैले हरेक दिन भन्ने गरिरहेको हुन्छ मलाई क्यान्सर छ, मलाई थाइराइड छ, मलाई प्रेसर छ, मलाई सुगर छ, 8वटा औषधि त म खान्छु, 8वटा औषधिहरू बाहिरबाट ल्याउनुपर्छ, भारतबाट ल्याउनु पर्ने हुन्छ। जति नै म राष्ट्रवादी हुँ भन्दा भन्दै पनि मेरो लागि मेरो जीवन सबभन्दा महत्त्वपूर्ण हुन्छ। आज ल्याक्टोजिन बाहिरबाट ल्याउनुपर्छ, आज हामीले औषधि बाहिरबाट ल्याउनुपर्छ, यो कल कारखानामा प्रयोग हुने इन्स्ट्रुमेन्ट सबै बाहिरबाट लिएर आउनुपर्छ, बसमा प्रयोग हुने सम्पूर्ण इन्स्ट्रुमेन्ट बाहिरबाट लिएर आउनुपर्छ। गोरखकाली रबर उद्योग थियो हाम्रो, भ्रिकुटी कागज कारखाना थियो हाम्रो, हेटौँडा औद्योगिक थियो हाम्रो, सम्पूर्णलाई हामीले सकेपछि हामी परावलम्बी भइराखेका छौँ। परावलम्बी र परामुखपक्षी मुलुकले कहिल्यै पनि आफ्नो देशको लागि केही पनि गर्न सक्दैन, जे गर्छ त्यो अर्काको लागि नै हुन्छ। अहिलेको विश्वमा जति नै कुरा गरे पनि आत्मनिर्भरता होइन कि अन्तर्निर्भरताको माध्यमबाट हामीले अन्तर्निर्भरताको माध्यमबाट मुलुकलाई औद्योगिकरणको प्रक्रियामा लैजाने, औद्योगिकरणको प्रक्रियामा लैजानको लागि हामीले हाम्रो देशको कच्चा पदार्थमा चाहिँ जोड दिने र कृषिको व्यवसायीकरणमा जोड दिने, कृषकको उत्पादनको बजार ग्यारेन्टी गरिदिने,
यो विधिबाट हामीले चाहिँ हाम्रो मुलुकलाई आत्मनिर्भर बनाउन सक्छौँ र यो विधिमा आफूलाई जोडेर हामीले हाम्रो देशको लागि केही गर्न सक्छौँ भन्ने कुरा कोरा म मेरो देशको लागि केही गर्छु भनेर मात्रै केही हुन सक्ने कुरा होइन। आज बिहान मात्रै तपाईँहरूको यो विषयलाई लिएर मेरो परिवारमा कुरा भइरहँदाखेरि मैले चाहिँ कसरी योगदान गर्ने त मेरो श्रीमतीले भन्दै थिइन्। ठ्याक्कै मै केही गर्न चाहन्छु मेरो देशको लागि, मैले के गर्ने त? मैले भने कृषकहरूले कृषिको तरिकाबाट, उद्यमीहरूले उद्यमशीलताको तर्फबाट, अरूहरूको तर्फबाट मैले कुरा छलछाम गरेँ। होइन मैले नै चाहिँ ठ्याक्कै के गर्ने त भन्ने कुरा उनले गरिसकेपछि म अवाक जस्तो भएँ। आज गृहिणीहरू पनि देशको लागि केही गर्न चाहन्छन्, कसरी उनीहरूले केही गर्न सक्छन् त? आज युवाहरू पनि केही गर्न चाहन्छन्, कसरी केही गर्न सक्छन् त उनीहरूले? आज हाम्रो चाहिँ अर्धबेरोजगार 60%ले मात्रै हामी कहाँ रोजगारी पाइराखेका हुन्छन्, बाँकी अर्धबेरोजगारको स्थिति हुन्छ हाम्रो। किनभने 6 महिना काम गर्ने, 6 महिना बसिरहने हाम्रो यस्तो खालको सिस्टम छ। नहरको व्यवस्था समुचित हामीले गर्न सकेका छैनौँ। हामीले पानीको प्रवाह उचित तरिकाले गर्न सकिरहेका छैनौँ। मैले अस्ति धरानको मात्रै एउटा खबर सुनिरहेको थिएँ, धरानको वाटर प्रोजेक्ट फेलियर भयो अरे भनेर। पानीको डिलमा मुहानमा हामी बसिराखेका छौँ, तर हामीलाई सुक्खाले पिउलिराखेको हुन्छ। गएको वर्ष म मेलबोर्न पुगिराखेको थिएँ। मेलबोर्न सहर, संसारका अरू पनि सहर, तपाईँ चाहे पेरिसको सहर भन्नुहोस्, थेम नदीले घेरेको, तपाईँ लन्डनको सहर भन्नुहोस्, हाङ रिभरले घेरेको, तपाईँ कोरियाको सहरलाई भन्नुहोस्, अधिकांश सहरका पानीहरू पिउन लायक हुँदैनन्। तर हामी यति भाग्यशाली रहेछौँ, कुनै पनि पानी हामीले पिउनु हुन्छ। 10 मिटर खन्ने बित्तिकै हामी कहाँ पानी आउँछ। धरानको सर्दु जो खोलो छ, त्यो सर्दुको पानी खाए पनि हुन्छ, तलबाट पानी ताने पनि हुन्छ। जुन बागमतीको किनारमा हामीहरू बसिराखेका छौँ, यो बागमतीको पानी 30-35 सालसम्म हामीहरू पिइरहेका हुन्थ्यौँ। टुकुचाको पानी पनि पिउनु हुन्थ्यो, तर त्यो जम्मै पानीलाई आज हामीले ढल बनाइदिएका छौँ। बागमती ढलमती भइराखेको छ। अरू सबै काठमाडौँका नदीहरूमा ढल बग्छ। अब हामीहरू कस्तो खालको विकासको मोडल गर्छौँ भने बागमतीमा माथिबाट ढल जोडिदिने, तल बागमती सफा गर्न हिँड्ने, हामी यस्ता खालका छौँ। 50 अरब रुपियाँ त हामीले बागमती सफाइको नाममा मात्रै हामीले खर्च गरिरहेका छौँ, तर बागमती झन् फोहोर भएर गइराखेको छ। त्यसकारण पर्यावरणको बाटोबाट पनि हामी मुलुकको लागि केही गर्न सक्छौँ, अनुशासनको माध्यमबाट पनि हामी केही गर्न सक्छौँ, कृषक भएर पनि हामी केही गर्न सक्छौँ। तर गर्न सक्छौँ भनेर मात्रै हुँदैन। तपाईँ कृषकको मात्रै कुरा गर्नुहुन्छ भने गएको 15 वर्षदेखि उखु कृषकहरूको उखुको मूल्य राज्यले चाहिँ ती भुक्तानी दिन सकिरहेको छैन। उनीहरू काठमाडौँमा आएर सङ्घर्ष गर्छन्, उनीहरू काठमाडौँमा आएर हडताल गर्छन्, तर उनीहरूको भुक्तानी अहिले पनि हुन सकिरहेको छैन। अघि मैले भाँडा बर्तनको कुरा गरेँ, टक्सारको कुरा गरेँ, औद्योगिक क्षेत्रको कुरा गरेँ। अहिले पनि तपाईँ देखिरहनु भएको छ, कृषकहरूले जे दुध उत्पादन गरिराखेका छन्, जे सागसब्जीहरू उत्पादन गरिरहेका छन्, त्यो बाटामा फ्याँक्नु परिरहेको छ। तपाईँहरूले जति नै राजनीतिक नेतृत्वलाई आलोचना गाली नगरौँ भन्दै पनि सन्दर्भ आइहाल्छ। यसको जवाफमा प्रधानमन्त्री हुनुहुन्छ। दुध बिक्री भएन भने कुराउनी बनाएर बेचे भइहाल्छ नि त, घिउ बनाएर बेचे भइहाल्छ नि त। प्रश्न आयो दुधलाई कुराउनी बनाएर बेच्ने कि दुधै बेच्ने, कि त्यसको बजारको ग्यारेन्टी हुने कि नहुने भन्ने हो। त्यसो भने दुध कहाँ बेच्ने भन्ने समस्या आएपछि कुराउनी कहाँ बेच्ने भन्ने समस्या पनि त आउँदो होला। ओठे जवाबको विधिबाट हामीले मुलुकलाई औद्योगिकरणको बाटोमा लान सक्दैनौँ, उद्यमशीलतालाई प्रवर्धन गर्न सक्दैनौँ, हामी उद्यमी हुन सक्दैनौँ। हामी उद्यमी मात्रै भएर पनि भएन, हाम्रो उत्पादनलाई बजार दिनु पर्यो, उत्पादनशील क्षेत्रलाई राज्यले प्रोत्साहन दिनु पर्यो। यो सेवा सेक्टरलाई मात्रै हामीले जोड दिइरहेको स्थिति छ, प्रोडक्सन सेक्टरलाई हामीले जोड दिन नसकिरहेको स्थिति छ। अहिले यो लकडाउनकै सन्दर्भमा मलाई साथीहरू भन्छन् हाम्रो होटल अन्नपूर्णमा मात्रै 600 कर्मचारी काम गर्थे, सोल्टी होटलमा 1200 कर्मचारी काम गर्थे, यही हिसाबले अन्य होटलमा काम गर्थे। आज सर्भिस सेक्टरमा मात्रै हाम्रो लगानी, हाम्रा रोजगारदाताहरू, हाम्रा कामदारहरू संलग्न हुनाले आज 1 वर्षसम्म चाहन्छन् अब होटलहरू बन्द हुने स्थिति आइरहेको एउटा स्थिति छ। कृषकहरूको उत्पादनको यही आज 62औं दिनमा हामी लकडाउनमा छौँ। यो 52औं दिनको अन्तरालमा म के सुन्दै थिएँ आँकडाहरूमा भनेदेखि भारतबाट मात्रै 4.5 अरबको चाहिँ तरकारी मात्रै आयात भइराखेको छ। त्यही अवधिमा हाम्रो देशका तरकारीजन्य उत्पादनहरू कुहिएर सडेर गइरहेका छन्। इभन चितवनको उत्पादन चाहिँ सडेर गइराखेको छ। नवलपरासी क्षेत्रको उत्पादन
लुम्बिनी क्षेत्रको कपिलवस्तु क्षेत्रको उत्पादन कुहिएर गइराखेको छ, जबकि त्यही क्षेत्रको व्यक्ति चाहिँ कृषि मन्त्री हुनुहुन्छ, अलमोस्ट युवा पनि हुनुहुन्छ। कयौँ युवाहरू अहिलेको क्याबिनेटमा छन्। भानुभक्त ढकाल भने पनि युवा, योगेश भट्टराई भने पनि युवा, घनश्याम भने पनि युवा, अधिकांश युवाहरू छन्। त्यसकारण उमेर मात्रै निर्णायक हुन्छ भन्ने मलाई लाग्दैन। उमेरले मात्रै योगदान दिने कि नदिने भन्ने कुरा पनि होला जस्तो मलाई लाग्दैन। किनभने हामी कहाँ 56% बढी जो जनसङ्ख्या छ त्यो चाहिँ उत्पादनमा योगदान गर्न सक्ने खालको जनसङ्ख्या छ। तपाईँले पाकिस्तान जापानमा हेर्नुभयो भनेदेखि 60 देखि 80 वर्ष उमेर समूहको जनसङ्ख्याले ढाकेको छ त्यस जापानलाई। फलस्वरूप नेपाल लगायतका विश्वभरिका श्रमिकहरूले त्यो ठाउँमा रोजगारी पाउने कारण त्यो भइराखेको छ। अमेरिका लगायतका युरोप लगायतका मुलुकहरूका कुरा पनि यही छ। हामीसँग त पपुलेसन डेभिडेन्ट छ, जनसाङ्ख्यिक लाभांश छ, हामीलाई काम गर्ने चाहिँ मेन पावरको हामीलाई समस्या छैन। त के कारणले हामी काम गर्दैनौँ त? किन हामी उत्पादनसँग जोडिँदैनौँ त? यसको उत्तर नै मेरो देशमा म आफै मेरो देश म आफै बनाउँछु भन्ने नारासँग जोडिनु पुग्छ भन्ने जस्तो मलाई लाग्छ। युवाहरू काम गर्न चाहन्छन्, कहाँ काम गर्ने? युवाहरू काम गर्न चाहन्छन्, कल कारखानाहरू खोइ। युवाहरू काम गर्न चाहन्छन्, उनीहरूको उत्पादनको ग्यारेन्टी कहाँ? युवाहरू काम गर्न चाहन्छन्, त्यो उत्पादनलाई चाहिँ राज्यले ग्यारेन्टी किन गर्दैन? युवाहरू काम गर्न चाहन्छन्, कृषि औजार कारखाना बन्द भयो। युवाहरू काम गर्न चाहन्छन्, चिनी कारखाना बन्द भयो। युवाहरू काम गर्न चाहन्छन्, नेपालभरिका औद्योगिक संरचनाहरू विनष्ट भएर गए। त्यसो भने उनीहरूले कहाँ काम गर्ने त? उनीहरू विदेशमा गएर काम गर्छन्, 8 खरबभन्दा बढी रेमिटान्स पठाउँछन्, तर अघि पनि भने 79% बढी उपभोग्य सामग्रीमै विनष्ट भएर जान्छ। फेरि जहाँबाट आएको त्यहीँ फर्केर जान्छ। अब यस्तो अवस्थामा व्यापार घाटा 12 खरब पुगिसक्यो, 15 खरबको जम्मा बजेट छ। 11 खरब व्यापार घाटा, 15 खरबको बजेट, 8 खरबको रेमिटान्स। अब अहिले त्यो रेमिटान्स आउने प्रक्रिया ओह्रालो लागिसक्यो, 55% माइनस भइसक्यो भन्ने छ। अब हामीले हाम्रो देशको अर्थतन्त्र कसरी धान्ने? अब हामीले हाम्रो देशको औद्योगिकरणको प्रक्रियालाई के गर्ने? अब हामीले हाम्रो योगदान, हाम्रो पाखुरा, हाम्रो श्रम, हाम्रो पसिना कहाँ गएर बगाउने? यो चुनौती हाम्रो अगाडि छ। हुँदाहुँदै पनि हामीले यो चुनौतीको सामना गर्नु नै पर्नेछ। यो चुनौतीलाई सामना नगरिकन न त हामी अगाडि जान सक्नेछौँ, न त हामीले समृद्धि हासिल गर्न सक्नेछौँ, न त हामीले हाम्रो देशलाई आत्मनिर्भर बनाउन सक्नेछौँ। त्यस्तो भयो भने न त हामी विदेशी हस्तक्षेपलाई रोक्न सक्नेछौँ, न त कालापानीबाट विदेशी सेना फर्केर जान सक्नेछ। किनभने कालापानीमा उसले त्यो गर्नुको पछाडि हाम्रो सुताहा, उसको हेपा नीति मात्रै जिम्मेवार छैन, हाम्रो सुताहा नीति पनि त्यतिकै जिम्मेवार छ। हामी विदेशी सेना आउँदा सुतेर बस्यौँ, हामीले उदासीनतालाई हामीले त्यहाँ अवलम्बन गऱ्यौँ। त्यसपछि उसले हेप्दै अगाडि बढ्यो। खालि कालापानीको मात्रै कुरा होइन, सुस्ताको समस्या यही छ। जब यो सिमानाको कुरा आयो, मैले हिजो सुन्दै थिएँ, पूर्व क्षेत्रकै 5 थरमा जो फालेलुङ गाविस अन्तर्गतको 10 गजाभन्दा पनि भित्र आएर फालेलुङ गाविसले एउटा भवन बनाइरहेको थियो। पारिबाट धम्की आयो, यो भवन अविलम्ब रोक्नु, सीमाङ्कनको कार्य नसकिकन यो निर्माण अगाडि बढ्यो भने हामी अघि साथीहरूले भन्ने कतिपय पूर्वकै सीमाङ्कन क्षेत्रमा सशस्त्र प्रहरीमाथि विदेशी ढुङ्गा मुढा हान्ने यस्तो कुरा भइराखेको छ। तराईका अन्य क्षेत्र पनि कति ठाउँमा यस्तो भइराखेको छ। यस्तो बेलामा हामीले के गर्न सक्छौँ त? यस्तो बेलामा हामीले कसरी देशको लागि आफूलाई उभ्याउन सक्छौँ त? यसको लागि हामीले गर्नुपर्ने हाम्रो कर्तव्य पथ के हो त? यो नै तपाईँहरूले जो मूल शीर्षक राख्नुभएको छ, त्यो मूल शीर्षकको मर्म होला, धर्म होला भन्ने मलाई लाग्छ। र त्यो अत्यन्तै गरिमाशाली छ, त्यो अत्यन्तै अर्थपूर्ण छ, र त्यसले हाम्रो अहिलेको कर्तव्यको समष्टिलाई केन्द्रीय रूपमा चाहिँ अभिव्यक्त गर्छ भन्ने नै मलाई लाग्छ। तर कुनै एकजना ठुला महान दार्शनिकले भने जस्तो दुनियाँको माथि व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु महत्त्वपूर्ण कुरा हो। किनभने मभन्दा अगाडिका सबै महान व्यक्ति, ठुला व्यक्तिहरूले दुनियाँको बारेमा व्याख्या गरे, दुनियाँ बदलिएन। किनभने उनीहरूले दुनियाँलाई बदल्ने प्रविधि के हो त्यो दिन सकेनन्। सुदूरपश्चिमको एउटा खबर आज म पढ्दै थिएँ सोसियल मिडियामा, कुनै एकजना युवतीले कथित माथिल्लो जातकी युवतीले तल्लो जातका युवकसँग प्रेम विवाह गर्न चाहिन्, तर ती युवालाई कुटिकन ती माथिल्लो तहका सम्भ्रान्तहरूले ज्यान लिदिए। यस्तो अवस्था छ।
हाम्रो देशमा 14% भन्दा बढी नेपालीहरूको जनसङ्ख्या कथित अछुत जात मुनि पर्छ। 23% भन्दा बढी नेपालीहरू अहिले पनि निरपेक्ष गरिबीको रेखा मुनि छन्। निरपेक्ष गरिबीको रेखा मुनि भनेको $1 भन्दा कम आय स्रोत गरेकाहरूका नेपालीहरूको जनसङ्ख्या हो। $1 भन्दा कम आय स्रोत भएका जनसङ्ख्या जुन देशमा 60% हुन्छ, जुन देशको 14%ले खाएको पानी चल्दैन, अरू कुरा चल्दैन, त्यो देशले स्वयंलाई अगाडि बढाउन हजारचोटि सोच्नुपर्छ। उनीहरूलाई कसरी चाहिँ छुवाछुत मुक्त बनाउने। दिदी बहिनीहरूको अवस्था त्यही छ। अधिकांश दिदी बहिनीहरूले अहिले पनि असुरक्षित प्रसुति बेहोर्न बाध्य हुनुपर्छ। हिजो मात्रै एकजना युवतीको नेपाली सेनाको जहाजमा सुत्केरीको लागि सहरमा आउँदै भेन्टिलेटर नपाएर उनले मृत्युवरण गर्नु पर्यो। दुर्भाग्य कोरोनाबाट जीवन गुमाउने पहिलो नेपाली पनि महिला नै थिइन्। 15 दिनको बच्चालाई टुरो छोडेर तिनी हामी बीचबाट दिवंगत भइन्। महिलाहरू पनि असुरक्षित छन्। महिलाको जनसङ्ख्या 51% भन्दा ठुलो छ। मलाई खुसी लागेको छ इटरी लेडीले महिलाहरूकै तर्फबाट मलाई यति गौरवशाली कुरा हाम्रा देशका दिदीबहिनीहरूको बारेमा, उनीहरूको असुरक्षित जीवनको बारेमा, आमाहरूको बारेमा यति महान बाणी भन्ने अवसर दिनुभयो। यति भन्नको लागि मलाई उपयुक्त ठान्नुभयो। मलाई गौरव जस्तो अनुभूति भएको छ। तर मैले गौरवको गाथा गाउनु मात्रै पर्याप्त हुँदैन। मेरा छोरी, मेरा बुहारी, आमाहरू मात्रै सुरक्षित भएर हुँदैन। किनभने दुनियाँका दिदीबहिनीहरू आज हिजो मात्रै खबर आइराखेको थियो, यो मध्यपूर्वकै कुवेत, इजरायलतिरकै देश हो। यो कुवेतै जस्तो लाग्छ मलाई। यति प्रहार छ फिजिकली उनीहरूमाथि। जुत्ताले पाए जुत्ताले, बुटले पाए बुट्टाले हामीलाई हानिरहेको छ। हामीहरू असुरक्षित छौँ। अघि पनि मैले भने कङ्गोमा गएर दिदीबहिनीहरू डिस्को डान्स गर्छन्। कति गाह्रो होला उनीहरूको लागि। त्यसकारण हामीले कसरी दिदीबहिनीहरूलाई आत्मनिर्भर हुन जोड गर्ने, कसरी दलितहरूलाई एउटा गौरवको जीवन बाँच्नको लागि प्रेरित गर्ने, कसरी रूपान्तरणको विधिलाई अवलम्बन गर्न सक्ने, कसरी मुलुकलाई अन्तर्निर्भर अर्थनीतिका माध्यमबाट आत्मनिर्भर बनाउने, कसरी रोजगारीका दायराहरूलाई विस्तारित गर्न सक्ने, कसरी श्रमको गरिमालाई बढाउने, कसरी काम सानो ठुलो हुँदैन, काम मान्छे कहिले सानो ठुलो हुँदैन, छुत अछुत हुँदैन, यो भावनालाई कसरी हामीले दिन सक्ने, एउटा सभ्य नागरिकको कर्तव्य कसरी निर्वाह गर्ने, यी प्रश्नहरूको उत्तर नै मैले मेरो देशको लागि कसरी योगदान गर्न सक्छु भन्ने कुराको मर्म होला भन्ने जस्तो लाग्छ। र म अब अन्त्यतिर आउँदै निष्कर्ष कसरी दिन चाहन्छु भने नागरिकको 3टा तह हुन्छ। ऊ पहिला रैती हुन्छ, त्यसपछि ऊ जनता हुन्छ, तेस्रो चरणमा चाहिँ ऊ नागरिक हुन्छ। दुर्भाग्यले 2063 सालको आन्दोलन, 2061-62 सालको जनआन्दोलन अघि हामीहरू रैती थियौँ। बल्ल त्यसपछि हामीहरू जनता भएका छौँ। तर हामीलाई नागरिक हुन बाँकी नै छ। नागरिकले मात्रै एउटा नागरिक दायित्वलाई बोध गर्न सक्छ, राष्ट्रिय दायित्वलाई बोध गर्न सक्छ, तदनुरूपको आचरण र व्यवहार गर्न सक्छ। र अब आफूलाई प्राथमिकतामा दिने भन्दा, म गत वर्ष नर्थ कोरियामा गएको थिएँ। त्यहाँको राष्ट्रको मूल नारा रहेछ पिपुल फर्स्ट। त्यसपछि म नयाँ दिल्लीमा आएँ, त्यहाँ नेसन फर्स्ट भन्ने छ। हाम्रो नेपालको नारा चाहिँ के हो त? नेपाल र नेपालीको नारा के हो? हाम्रो प्राथमिकता के हो? हाम्रो प्राथमिकताका क्षेत्रहरू के हुन्? हामीले देशको लागि गर्नुपर्ने कति हो? माथिल्लो तहले गर्नुपर्ने कति हो? तपाईँले सुन्नुभयो कोरोनाको क्रममा इटालीमा त्यहाँको 2टै सदन गरेर 1030 रहेछ सदस्य सङ्ख्या। तपाईँलाई थाहा छ युकेमा होस्, भारतमा होस्, 550 सांसदहरूको सङ्ख्या छ। तपाईँलाई थाहा छ हाम्रो देशमा गएको संविधान सभामा 601 संविधान सभाका सदस्यहरू थिए। दोस्रोमा मलाई लाग्छ 450 जति भयो। संसारमा यत्रो महँगो संविधान सभा एउटा बाहेक अर्को देशमा मैले आजसम्म सुनेको छैन। त्यसपछि अहिले 2टा हाउस गरेर झन्डै 400 सांसदहरू हामीले बोक्नु परेको छ। तर इटालीले कोरोनामा भएको खर्चलाई मध्यनजर गरेर त्यो 1030 को सांसद सङ्ख्यालाई घटाएर 430 मा ल्यायो। तपाईँहरूले के गर्नुपर्छ? अघि मैले भन्नुभएको थियो। म अब आह्वान गर्छु दलीय संरचना, नेतृत्वलाई, राजनीतिलाई गाली आलोचना नगर्दै पनि म भन्छु तपाईँहरूले पहिलो कदमको रूपमा यो 400 को सांसद सङ्ख्यालाई घटाएर बढीमा 150 होइन भने 110 मा ल्याउनुपर्छ।
मन्त्रालयमा एक पार्टी एक सचिव राख्ने गरेको छ। पार्टी विशेष सचिव राख्नु जरुरी छैन। एउटा मन्त्रालयमा एउटाभन्दा बढी सचिवको आवश्यकता छैन र 25 मन्त्रालयहरू अहिले छन्। सङ्घीय व्यवस्थामा हामी गइसकेका छौँ। केन्द्रको काम नीति दिने मात्रै हो। स्थानीय विकास निर्माणको काम स्थानीय तहले नै गर्छन्। त्यसकारण क्याबिनेटको सङ्ख्या पनि घटाएर 10 या 12 मा ल्याउनुपर्छ। त्यसै गरी निजामतीतर्फ कर्मचारी दरबादन स्रोत त्यहाँ गइराखेको छ। 70 जनाको सुरक्षा संयन्त्रको घेराभित्र हामीले एउटा नेतालाई पाल्नुपर्ने किन? यो एउटा दृष्टान्त मात्रै हो भने सर्वत्र यो भइराखेको छ। 1.5 करोडभन्दा मुनिको त हाम्रो देशको नेताले गाडी नै चढ्दैन भन्छ म सर्वहाराको नेता। साथीहरूलाई नराम्रो लाग्छ होला, यतातिर नभन्नु भन्नुभएको थियो। त्यसकारण म यतातिर जानबाट पनि आफूलाई रोक्दै निष्कर्ष कसरी दिन चाहन्छु भनेदेखि सबैले आफ्नो ठाउँबाट गर्ने हो, तर सबैले सकेको नै गर्ने हो। तर त्यसले मात्रै गर्न सक्छ जो गर्न सक्ने अवस्थामा हुन्छ। पहिला उसले खुट्टा टेक्न सक्नु पर्यो, पहिला ऊ स्वनिर्भर हुनु पर्यो, पहिला ऊ आत्मनिर्भर हुनु पर्यो, पहिला उसले आफूमाथि गौरव गर्न सक्नु पर्यो। एउटा गौरवशाली नागरिकले मात्रै आफ्नो देशमाथि गौरव गर्न सक्छ। तर यदि त्यस्तो नभयो भने उसलाई हामीले जीवन दिएका छैनौँ, उसलाई हामीले रोजगारी दिएका छैनौँ, उसलाई हामीले स्वाभिमान दिएका छैनौँ भने उसले कहिले पनि देशको लागि केही पनि गर्न सक्दैन। बलपूर्वक केही गरे जस्तो गर्नु अर्कै कुरा हो, तर तात्विक रूपमा उसले केही पनि गर्न सक्दैन। हामीले 51% महिलालाई कमजोर बनाएर किनारामा राखिदिने, घरभित्र थुनेर राख्ने, प्रताडित गर्ने, बजारमा लगेर बेचिदिने हो भने महिलाको समष्टिगत प्रसन्न मनले मुलुकका लागि योगदान हुन सक्छ भन्ने कुरा कल्पना मात्रै हो। यही कुरा दलितहरूको हकमा हो। उनीहरूको 14% जनसङ्ख्याको बारेमा मैले अघि पनि भने। यही कुरा ज्येष्ठ नागरिकको हकमा हो। ज्येष्ठ नागरिकहरू जनसङ्ख्या पनि हाम्रो देशमा ठुलो छ। अपाङ्गता भएका नागरिकहरू जनसङ्ख्या 1.94 छ। उनीहरू पनि प्रताडित र अपमानितपूर्ण जीवन यापन गरिरहेका छन्। तिनीहरूलाई हामीले गौरवको जीवन दिनु पर्यो। तिमीहरू हामीभन्दा केही पनि फरक छैन। तेस्रो लिङ्गीहरूको जनसङ्ख्या छ। तेस्रो लिङ्गी भएर कोही जन्मेको छ भने यसमा उसको त्रुटि छैन, त्यो प्रकृतिको ड्रप आउट हो। उसको चाहनाले तेस्रो लिङ्गी भइराखेको छैन। कोही कुनै कुलमा जन्म भइराखेको छ भने त्यो उसको इच्छाले होइन, उसलाई प्रकृतिले त्यहीँ खटाएको थियो, ऊ त्यहीँ जन्मियो। त्यसकारण यी जम्मै प्राकृतिक र सामाजिक, राजनीतिक र अन्य विभेदहरूलाई पनि हटाएर उनीहरूलाई गौरवको जीवन दिने, युवाहरूको लागि पनि रोजगारीको ग्यारेन्टी गरिदिने, पढिसकेपछि तिमीले यहाँ गएर यसरी काम पाउँछौ भन्ने कुराको सुनिश्चितता गरिदिने। त्यसपछि मात्रै जीवनप्रति गौरवको बोध हुन थाल्छ। गौरवशाली युवाले, गौरवशाली महिलाले, गौरवशाली नेपालीले मात्रै नेपालको लागि केही गर्न सक्छन्। हीनतामा बाँचेको नेपालीले, अप्ठ्यारो र असहजतामा एक पेट खान र एक आँक लाउनको लागि विवश नेपालीले आफ्नो जीवनलाई गौरवका साथ देश र जनताको लागि योगदान गर्न सक्ने सम्भावना म एकदमै क्षीण देख्छु। त्यसकारण सबै नेपालीलाई, सबै आमा दिदी बहिनी दाजुभाइ, दलित अछुत अपाङ्गहरूलाई पनि गौरवको जीवन दिन सकौँ, रोजगारीको ग्यारेन्टी गर्न सकौँ। त्यसपछि मात्रै भनौँ तिमीलाई रोजगारी यहाँ छ, तिमीलाई भविष्य यहाँ छ, तिम्रो भाग्य यहाँ छ, तिम्रो स्वास्थ्य यहाँ छ, तिम्रो स्वास्थ्य यहाँ छ। यी कुराको लागि राज्य छ, तर तिमीले अब राज्यको लागि केही गर्नुपर्छ। त्यस्तो बेलामा हामी शक्तिले पनि उनीहरूलाई राज्यको प्रति प्रतिबद्ध हुन, कर्तव्यनिष्ठ हुन प्रेरित गर्न सक्छौँ, दबाब पनि दिन सक्छौँ। यो विधिबाट योगदान गर्न सकौँ। यो विधिमा हामी जान सक्दा मात्रै मेरो देश म आफै बनाउँछु सार्थक हुन सक्छ जस्तो लाग्छ। त्यो बाटोमा हामी जान सक्छौँ। फेरि एकपल्ट मलाई यो मौका दिएकोमा, यो एउटा राम्रो शीर्षकको लागि मेरा यी भावनाहरू अभिव्यक्त गर्ने अवसर जुटाउनु भएकोमा सकल जेसिस परिवार, इटरी लेडीका साथीहरू, त्यहाँको नेतृत्व पङ्क्ति समष्टिलाई फेरि एकपल्ट धन्यवाद। पूर्व क्षेत्रका साथीहरू, विश्वभरिका नेपालीहरू, हामीहरू सुन्ने सबैप्रति आभार व्यक्त गरेर अहिलेलाई म आफ्नो भनाइलाई यहाँ विश्राम दिन चाहन्छु। धन्यवाद। जय जेसिस।